कस्तो छ अब यो हेरौँ है। यो चाहिँ नेपाली ससेस हो है साथीहरू। यो चाहिँ विशेष गरेर हिमाली भेगतिर चाहिँ हाम्रो शेर्पाहरू अनि हाम्रो थकालीहरूले चाहिँ एकदम बढी मात्रामा बनाउँछ यो है। हिमाली भेगमा एकदम बढी मात्रामा बन्ने ड्राई मिट हो साथीहरू है। ड्राई मिटमा पनि यो चाहिँ ड्राई ससेस हो है। म चाहिँ 1 किलो भइदिनु भनेको थियो। 1 किलोको चाहिँ 3000 भनेर भनेको थियो है। के भन्नु है यसको नाम, घिन्टी भने जस्तो लाग्थ्यो है साथीहरू। उच्चारण राम्रो भएन भने चाहिँ क्षमा पाऊँ है। म आज चाहिँ यो पकाउँदिनँ। दाल छ है, साग छ। किनभने आज चाहिँ म बिहान हस्पिटल गएको थिएँ है। डक्टरलाई बल्ल आज भेटेँ है र चेकअप गरेर आएपछि चाहिँ मलाई चाहिँ टिटानसको सुई र अनि पेन किलर लगाइदिएको थियो आज डक्टरले। त्यही भएर एकदम मेरो चाहिँ यो हात दुखेको छ कि साथीहरू है। हात पेन भइरहेको छ डेन्जर। अनि घाउ पनि अलिकति एकदम दुखिरहेको छ कि साथीहरू है। खोइ के भएको थाहा भएन, पिप परे जस्तो लागेछ मलाई है। अनि तिनीहरूकै हो, पिप परे जस्तो लाग्यो है अघि। म त्यही भएर एकदम तातो पानीले चाहिँ ज्यान खल्ल पखालेको थिएँ कि मैले। अनि त्यतिखेर चाहिँ अलिअलि त्यो पिपहरू निस्के जस्तो भएको थियो कि घाउबाट है। किनभने हिजो दिउँसोबाट चाहिँ मलाई एकदम पेन भएको छ कि घाउमा है। एकदमै दुखिरहेको छ एकदम बलक बलक। आया यस्तो गाह्रो भएको छ, एकदम बलक बलक भएको छ कि हिजो दिउँसोबाट साथीहरू मलाई है। अनि त्यही भएर म चाहिँ तातो पानीले नुहाएर अनि फेरि नुन पानी तताएर झ्याम हानेको साथीहरू है। अनि फेरि आजबाट चाहिँ मैले पट्टी लगाएको छु घुँडामा है। हातमा त मैले लगाइराखेको थिएँ अस्तिबाट है। हात पनि अब धेरै चलाएको भएर हिजो नै म यहाँ राख्छु। हात पनि साथीहरू मैले यो धेरै चलाउने भएको भएर है, त्यो ब्यान्डेजमा पुरै रगत लागेको थियो। अब के गर्ने, घरको काम सबै गर्नु पऱ्यो है। यस्तो कपाल पनि बाँध्न मिलेन साथीहरू है। हिजो बिहान आज मैले मान्छे गाडी बाँध्दै थिएँ। अनि बिहान चाहिँ हस्पिटल जाने बेला पनि यहाँ क्लिपले अड्काएर गएको थिएँ म है। यो रबर बुढाले बाँधिदिएको, कपाल बाँध्दै भन्दा पनि बाँध्दैन है। सबै कुरा गरिदिनु पर्ने भन्छ त्यही हो साथीहरू। र अन्त अगुल्टोले पोलेको मान्छे अगुल्टोको झिल्को देखेर नै तर्सिन्छ भन्ने उखान चाहिँ मलाई एकदम ठिक लागेको साथीहरू है। हिजो अस्ति अनि आज 3 दिन मोटरसाइकलमा हिँडेको हिँडेको नि त बुढासित है। अनि त्यो मोटरसाइकल पनि म त के त्यो टर्निङ आएपछि डराउँ, त्यत्तिकै डराउनु साथीहरू। हेर्नु त्यस्तो फोबिया भएको छ मलाई। टर्निङहरू आयो भने त्यत्तिकै डर लाग्ने। अनि स्पिड घटा भन्ने कि बुढालाई कि म के है खोइ। अनि अघि यसो सोचेर बसेको है, यहाँ एकचोटि अगुल्टोले पोलेको मान्छे झिल्को देखेर पनि तर्सिन्छ भनेको त सत्य रहेछ जस्तो लागेर साथीहरू है। बुढालाई खालि मोटरसाइकलमा चढ्ने बित्तिकै त्यो अलिकति यसो घुम्ती आयो भने स्पिड घटा भन्छु म दिमागमा। र मलाई चाहिँ त्यो हिजो दिउँसोबाट त्यो पनि है एन्टिबायोटिक अब फेरि आजबाट सुरु भएको छ साथीहरू मेरो है। एन्टिबायोटिकहरू सबै साथीहरू बिहान एकपटक खाएँ है। अनि अब अहिलेको छ है। ए आमा यो त 3 पटक पो रहेछ है। म त 1 पटक मात्र खाएको है। खानापछि यो पनि 3 पटक रहेछ। दुईवटा 3 पटक रहेछ है। दुईवटा 2 पटक रहेछ। मिस्टेक भयो अब भोलिबार। त्यही हो साथीहरू है दिदीको अपडेट। अब त्यो घिन्टी पकाउने कसरी पकाउने भन्ने अब यसो युट्युबमा रेसिपीहरू हेर्नु पऱ्यो है। थकालीहरूले कसरी पकाउँछ है। मैले चाहिँ उसिनेर अनि नुन बेसार अनि हरियो खुर्सानी हालेर भुटेर खाने भन्ने सोचमा हो मैले चाहिँ है। तर पनि यसलाई चाहिँ कसरी पकाउँछ भनेर चाहिँ हेर्नु पऱ्यो है। त्यही भएर चाहिँ अब बल्ल अहिले भ्लग स्टार्ट गरेको छु साथीहरू। अब डाइरेक्ट भोलि बिहान हुन्छ होला है। र अब भोलि बिहानसम्मको लागि चाहिँ साथीहरू
गुड नाइट भन्छ है अहिले नै तपाईँलाई किनभने 8:30 हुँदा चाहिँ 7:15 हुँला 7:15 भइसक्यो कि जस्तो लाग्यो मलाई है अनि अघि भर्खरै हो म चाहिँ फेरि एकदमै भोक लागेर साथीहरू भोकले आत्तिएर फ्रेन्च फ्राई बनाएँ है अनि चिया बनाएँ म चाहिँ एकचोटि मात्रै चिया खाने मान्छे है अति भोक लाग्यो किनभने म चाहिँ आज चाहिँ बेलुका यो छिटो ल्यायो भने चाहिँ यो पकाएर खाने भन्ने प्लानिङमा थियो अब यो पकाउँदिनँ म फ्रेन्च फ्राई खायो अब अलिकति साग दाल भात खान्छु होला घरमा टन्न धनिया छ है भोलि बिहान चाहिँ चट्ट लाएर डल्ले खुर्सानीको पेस्ट हालेर भुटेर खानुपर्छ कस्तो हुन्छ मेन चाहिँ मैले मेरो बुढाको लागि नै भनेर ल्याएको यो है अब मैले यस्तो खालि जे कुरा नि बुढा भनेर सोच्छु तर बुढाले चाहिँ कहिले बुढी भनेर नसोच्दो रहेछ साथीहरू होइन त्यो इनर वेयर चाहिँ मैले चाहिँ भोलि त्यो दिदीलाई लुगा धुन बोलाएको छु माइल दिदीलाई अनि इनर वेयर चाहिँ मैले धुन दिँदैन है लुगा धुन आउने दिदी बहिनीहरूलाई अनि मैले चाहिँ मेरो यो हात बसेन 2 दिनु न भनेको त रिसाएर के गर्नु है गुड मर्निङ साथीहरू अहिले चाहिँ बिहानको 8:45 भइसकेको छ है मैले चाहिँ यहाँ चाहिँ त्यो हिजो लिएर आएको नेपाली ससेज चाहिँ आगोमा उमाल्दैछु है त्यो हेर्नको लागि आएको यसलाई चाहिँ अब मजाले उमालेर अनि काट्छु है कता गयो क्यामेरा अनि काटेर बल्ल त्यसलाई चाहिँ फ्राई गर्ने साथीहरू है ओए ठुले तेरो भाइ स्कुल जान्न कि त जस्तै बनाउन लाइस भाइलाई भनेर अनि किन लिएर आएको त अनि 9 बजे स्कुल जाने मान्छेलाई 9 त बज्न लाग्यो त हेर्नु साथीहरू मैले चाहिँ यहाँ पकाउँदैछु है आगो बोलेन अब आगो दन्काउनु पर्यो यसमा है पानी आधा त सुक्नु पर्यो है आयो कुकुरको खोरभित्र छिर्यो है हेरेको थिएँ कि यसो जाडो महिनामा है यसो अफिसियल देखियोस् भनेर चाहिँ एउटा कोड हेरेको थिएँ है अनि त ठ्याक्क मलाई चाहिँ त्यो बहिनीले के रहेछ गरेको थिएछ त्यो बहिनीले चाहिँ मेरो टिकटक नै हेरेर चाहिँ क्या हो कि त्यही भएर दिदीलाई चाहिँ त्यस्तै कोड पठाइदिएको कि है ल्याइदिएको विदेशबाट है यो डाउन ज्याकेट पनि लङमा साथीहरू एकदम राम्रो छ है यो चाहिँ खास यो ओपन थियो यो है मैले भर्खरै ग्याटिस हालेको साथी आफैले ग्याटिस हालेको यो है यस्तो न्यानो छ है हिजो राति लगाएर चाहिँ म एकदम स्यान्डविच खान मन लाग्यो नि त हिजो राति यो सन्चो नभएर है अनि यो वाङ्गा यस्तो वाङ्गा खालको थियो कि है यो ग्याटिस नभएको अनि यहाँबाट चाहिँ हावा सरर छिर्यो कि साथीहरू अनि एकदम जाडो भयो अनि हुँदो रहेछ नहुँदो रहेछ मिल्दो रहेछ नमिल्दो रहेछ अनि मैले आफैले यो ग्याटिस हाले साथीहरू है र अर्को मेरो डाउन ज्याकेट चाहिँ माथि सिलाउन दिएको छु एकछिन है म तपाईँलाई देखाउँछु यसको बेल्ट पनि छ कि र यसको चाहिँ हेर्नु साथीहरू यस्तो बेल्ट पनि छ है म चाहिँ हिजो दिनबाट यो उपहार पाए दिनबाट यही लगाइछु है साथीहरू है यही लगाइछु साथीहरू एकदम न्यानो हुने है अनि त्यही भएर थ्याङ्क यू बहिनीलाई है बहिनीले मेरो
भिडियो त हेर्छु कि हेर्दैन थाहा छैन है। उहाँको आफ्नो मान्छेहरूले हेऱ्यो भने पनि आन्टीले हजुरलाई थ्याङ्क यू भनेछ भनिदिइहाल्छ नि होइन। त्यही भएर चाहिँ हेर्नु ठिक्क भएको छ है। न्यानो छ साथीहरू। यो हालेको पनि एकदम दामी भयो, ग्याटिस आफैले हालेको नि होइन। थ्याङ्क यू बहिनी। कोट पनि कुनै दिन लगाउने बेलामा म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मजाले पर्छ है। फेरि यहाँसँग बटन लगाउन मिल्ने छ, मेरो चाहिँ हातले नमिलेर म चाहिँ बटन फुकालेको हो है। यस्तो घाँटी ट्याप्प है, यस्तो न्यानो हलुङ्गो खुसी साथीहरू। र मैले चाहिँ खानासाना खाएँ साथीहरू है। र किचनको कामहरू पनि मैले सब भ्याएँ। अब चुलो पुस्ने काम हेर्नु है, 2 घन्टा लाग्यो मलाई। यो धनियाँ हिजोको अहिले धोएर मैले पानी तारेर राखेको छु। यहाँ अब यो कुकुरलाई दिएको थाली र त्यो चुलो छ है धुन। यति हो साथीहरू। अब आज चाहिँ म चाहिँ टोटली रेस्ट गर्छु भन्ने सोचेको छु है। मैले चाहिँ बिहान चाहिँ त्यो मेरो घोडाको ब्यान्डेज चाहिँ फुकालिदिएको थियो कि, घरिघरि उके गरेर टेप चाहिँ टाँसिने, त्यो गत चाहिँ निक्लिजाने कि साथीहरू। त्यही भएर अनि फेरि मैले उस लगाएको छु कि आज त्यो उलनको कुर्ता लगाएको छु। यस्तो पासा छ घस्रेछ है। त्यही भएर अबदेखि चाहिँ म एकछिन रेस्ट गर्छु साथीहरू है। अनि अब दिदीको आज के प्रोग्राम हुन्छ म तपाईँलाई देखाउने छु। बिजुली अफिस जानुपर्ने थियो, म जान्न भनेर आसमालाई पठाइदिएको छु है। यस्तो साथीहरू यो हात यस्तो गर्नु नै भएको छैन हेर्नु। यसरी यो हातले यसरी माथि लैजानुपर्छ है। यहाँनिर घाउ छ, गाह्रो छ साथीहरू। आज नै हस्पिटलमा फोन गरेको छैन, डक्टर आउनु भएन भने है। त्यही भएर मलाई जानै झ्याउ लाग्यो। त्यही भएर घरै छु साथीहरू। अब चाहिँ म एकछिन रेस्ट गर्छु। त्यही हो अब नुन पानीले सेक्ने साथीहरू है डेली। तर उहाँ पाल्पामा भन्दा यहाँ त मैले अहिले डेली यति तातो पानीले यस्तो छेप्छु साथीहरू। उहाँ त अब दिनभरि बिहान 7 बजेबाट बेलुका 6-7 बजीसम्म काम गऱ्यो है। अनि होटेलमा आयो, अनि डकुमेन्टेसनहरू चेक गऱ्यो है। अनि त थाक्ने लथ्राङ्ग हुने, अनि 8 बजीतिर भात खायो, अनि भुस पर्ने है। त्यही भएर मैले 2 चोटि मात्र सेकेँ साथीहरू यो है। डेली सेक्नु भयो मेरो भएन यो। उहाँ हुँदाखेरि नै यो यसरी माथि गर्न मिल्थ्यो होला है। यसरी सिधा चाहिँ मिल्छ साथीहरू है, यस्तो खुम्चिँदैन। ठिकै छ। तर आज चाहिँ कस्तो फिलिङ भएको साथीहरू। आमा मैले बिहान नि सेयर गरेँ है। म त मान्छे कस्तो रहेछु, कति मूर्ख रहेछु जस्तो लाग्यो साथीहरू। फेरि अहिले पनि भने है, कति भनेको लागि दिदीले आफ्नो प्रशंसा आफैले गरेको चाहिँ नभन्नु है साथीहरू। एक्सिडेन्ट हुँदाधरि उठेर त्यत्रो बाटो हिँडेको साथीहरू। आमा 7 घन्टा, आउँदा त ठ्याक्कै 9 घन्टा साथीहरू। त्यही हो साथीहरू। ल अब चाहिँ ज्याकेट फुकालेँ, ज्याकेट पनि बनाएँ है। अबदेखि चाहिँ एकछिन रेस्ट गर्छु साथीहरू है। अब तपाईँहरूलाई चाहिँ अहिले अब चाहिँ म चाहिँ एकछिन रेस्ट गरेर साथीहरू म चाहिँ घरको 1 महिनाको रासन हिँड्न जानुपर्छ फेरि है। अनि आसमाको लागि चाहिँ मसलाहरू रेडी गर्नुपर्ने छ है। यहाँ मलाई यहाँ किन कोपी छ भनेको त मेरो यो मङ्गलसूत्र साथीहरू हेर्नु न, यहाँ यस्तो भयो रहेछ। मलाई यस्तो कोपेको कि सबै चुट्यो कि मङ्गलसूत्र। अनि के भएको आन्टी सब चुटेछ है। यो मलाई कोपे भइरहेको थियो है। मैले चाहिँ यो घिन्टीलाई चाहिँ काटेर साथीहरू पिस बनाएको छु है। मैले लसुन अदुवा अनि डल्ले खुर्सानी अनि के भन्छ अदुवा होइन लसुन जिरा धनियाँ
अनि डल्ले खुर्सानी हालेर अनि टमाटर हालेर मसला पेस्ट गरेको साथीहरू। प्याज र उस चाहिँ अदुवा चाहिँ अहिले पछि यो माथिबाट हाल्छु म है। हेर्नु काटेर भ्यायो। अब यसलाई चाहिँ म तेलमा फ्राई गर्न लगिहाल्छु है। साथीहरू मैले चाहिँ यहाँ चाहिँ भित्रबाट त्यही मसला पिनेको लिएर आएको छु है। यहाँ घिन्टी भुट्दैछु है। यहाँ फ्राई गर्दैछु। अब यसमा हालिहाल्ने मसला पनि है। क्यामेरा हल्लियो होला, नेभर माइन्ड है साथीहरू। के गर्नु है, बाहिर पकाउँदाखेरि यस्तै हुन्छ है, स्थिर हुँदैन क्यामेरा। अब यसमा चाहिँ साथीहरू म चाहिँ हरियो धनियाँ प्याज अदुवा है मसिनो गरेर काटेर हाल्छु। मेरो विचारमा घिन्टी चाहिँ पाकिसकेको छ है। बास्ना त निकै मिठो आएको छ। फर्स्ट टाइम ट्राई गर्दैछु साथीहरू है। साथीहरू घिन्टी चाहिँ रेडी भयो। हेर्नु बाफ चाहिँ त्यहाँ है। हेर्नु है, एक पिस चाखामै कस्तो भएछ। धनियाँ लगाएर है। मिठो भएको छ साथीहरू। त्यही हो, गन्ध चाहिँ अलिकति बढी नै हुँदो रहेछ यसको। सुकुटीको गन्ध के, सुकुटीको गन्ध है। मिठो भएको छ। फर्स्ट टाइम बनाएको मैले पनि। मैले चाहिँ त्यो मेरो बुढालाई चाहिँ निमोनिया भएको छ नि त, त्यही भएर यो घिन्टी खायो भने चाहिँ शरीरमा चाहिँ चिसो फाल्छ भनेर मात्र साथीहरू है। मिठो भएको छ। मैले चाहिँ ट्राई गर्नको लागि आज चाहिँ एउटा तान्द्रा मात्र बनाएको थियो है। बुढाले चाहिँ अघि नै स्मेल चाहिँ एकदम कडा रहेछ भनिराखेको थियो। मासुको गन्ध त कडा भइहाल्छ नि होइन। के भयो यहाँ कुकुरहरू फेरि तछार मछार छ फेरि। उसले धेरै खाने भनेर यहाँ फेरि यिनीहरूलाई फेरि छे भाँडा धुनु पर्दैन यहाँ आमाले। अब